Galaxy News Hour live. संविधान जारी भए यता हामी दोस्रो आम निर्वाचनको संघारमा छौं। चुनावले लोकतान्त्रिक प्रणालीलाई संस्थागत र मजबुत मात्र बनाउँदैन, आफ्नो शासक आफै छान्ने नागरिकको नैसर्गिक अधिकारलाई संस्थागत गर्छ। सरकारप्रति नागरिकले अपनत्व बोध गर्छन्, त्यसो त निर्वाचन नेतृत्व नवीकरणको माध्यम मात्र हुन सक्दैन। निर्वाचन त नेतृत्व निर्माणको अविच्छिन्न विधि हो। तर हामी कहाँ ठीक उल्टो छ। शासन सत्ताको पहुँचमा भएकाहरूले चुनावलाई जहिल्यै दुरुपयोग गरेका छन्। लोकतन्त्रको प्राणवायु मानिएको निर्वाचनलाई उनीहरूले आफू नवीकरण हुने र राज्य सत्ताको तर मार्ने माध्यम मात्र बनाएका छन्। त्यस्ता पात्र र प्रवृत्तिहरू पाखा लागेका छैनन्, बरु झन जागा भएर आएका छन्। पञ्चायतदेखि अहिलेसम्मै उम्मेदवारीमा पुरानै पात्रको हालीमुहाली छ, जसबाट मुलुकले पाउने, मुलुकलाई दिने कुराको कल्पनासम्म पनि व्यर्थ भइसकेको छ। हामी कहाँ त्यस्ता पात्र छन् जो पञ्चायतका पनि प्रिय थिए, बहुदलीय व्यवस्था सुरु हुने बित्तिकै दल प्रवेश गरे, दलको पनि हर्ताकर्ता भए। तिनले यो चुनावमा पनि उम्मेदवार बन्न लाज मानेका छैनन्। अन्य देशमा निश्चित अवधि गुजारेपछि सांसद, मन्त्री र अन्य राजकीय पदबाट निवृत्त भएर पेसा, व्यवसाय वा निजी जीवनमा फर्कने चलन छ। तर यहाँ चितासम्मै पद बोकेर जान खोज्ने मनोवृत्ति हावी छ। ग्यालेक्सी न्युज आवरमा आज हामी 2048 सालदेखि अहिलेसम्म मैदान नछाडेका नेताको सूची प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। प्रतिनिधि र प्रदेश सभामा दल बाहिरबाट उम्मेदवारी दिएकाले पाए चुनाव चिन्ह। दाबी विरोधको समय सकिएपछि उम्मेदवारको अन्तिम नामावली पनि प्रकाशित। गठबन्धन विरुद्ध उम्मेदवारी दिने पार्टी सदस्यलाई 5 वर्षको लागि निष्कासन गर्ने कांग्रेसको निर्णय। चितवनमा कांग्रेसका बागीलाई एमालेको साथ, डडेलधुरामा देउवा विरुद्ध बीपी कांग्रेसलाई समर्थन। ललिता निवासको जग्गा हत्याउन कृत्य गर्ने विरुद्ध मुद्दा चलाउन सरकारकै उदासीनता। सरकारी वकिलले फाइल फिर्ता गरेपछि सीआईबी 9 महिनासम्म अनिर्णित। विलासी प्रकृतिका विद्युतीय गाडीमा पनि भन्सार सहुलियत दिने नीतिले सीमित वर्ग मालामाल। 1 वर्षमै झण्डै 11.5 अर्बको राजस्व गुम्यो। र नवौं राष्ट्रिय खेलकुद स्थलमा आयोजकको लापरवाही। अधिकांश खेल स्थल यसपालि पनि काम चलाउ बनाइयो। पदक तालिकामा त्रिभुवन आर्मी 12 स्वर्ण सहित शीर्ष स्थानमा। दाबी विरोध र उम्मेदवारी फिर्ता लिने क्रम सकिएपछि निर्वाचन आयोगले दलविहीन उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गर्ने काम पनि सकेको छ। उम्मेदवारको अन्तिम सूची प्रकाशन गरेपछि निर्वाचन आयोगलाई मतपत्र छाप्ने बाटो खुलेको छ। दल र उम्मेदवारलाई पनि चुनाव प्रचार गर्न सहज भएको छ। आयोगले आज बिहान 10 बजेदेखि 1 बजेसम्म उम्मेदवारी फिर्ता लिन सकिने गरी समय दिएको थियो। त्यस्तै दिउँसो 3 बजे उम्मेदवारको अन्तिम सूची प्रकाशन गरी साँझ 5 बजे भित्र चुनाव चिन्ह प्रदान गर्ने तालिका तय गरेको थियो। प्रतिनिधि सभामा अहिलेसम्म 2412 उम्मेदवार कायम भएका छन्। तीमध्ये 2187 पुरुष र 225 महिला छन्। यस्तै प्रदेश सभामा 3224 उम्मेदवार कायम भएका छन्। तीमध्ये 2943 पुरुष र 280 महिला छन्। देशभरिको विवरण सङ्कलन भइरहेको र करिब 200 उम्मेदवारको नाम फिर्ता लिएको हुन सक्ने आयोगको अनुमान छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भोलिबाट प्रत्यक्षतर्फका लागि पनि मतपत्र छाप्ने काम थालिने बताएका छन्। अब राजनीतिक दल र उम्मेदवारहरूलाई पनि चुनाव प्रचार गर्न सहज भएको छ। मङ्सिर 4 मा हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनका लागि सत्ता गठबन्धन र प्रतिपक्षी एमालेमा सिट बाँडफाँडदेखि नै असन्तुष्टि देखियो। कतिपय नेताले दर्ता गराएको बागी र विद्रोही उम्मेदवारी केही स्थानमा फिर्ता हुँदा केही चर्चित निर्वाचन क्षेत्रमा भने नयाँ समीकरण निर्माण भएको छ।
गठबन्धनका विद्रोही उम्मेदवारलाई केही स्थानमा साथ दिन एमाले आफ्ना आधिकारिक उम्मेदवारलाई फिर्ता गराएको छ। स्थानीय निर्वाचनदेखि नै चर्चामा रहेको चितवन प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा पनि तातिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल गोर्खा गए पनि चितवन 3 माओवादीकै भागमा पर्यो। गठबन्धनका तर्फबाट माओवादी केन्द्रका भोजराज अधिकारीलाई मैदानमा उतारियो। तर काङ्ग्रेस केन्द्रीय सदस्य दिनेश कोइरालाले विद्रोह गर्दै उम्मेदवारी दर्ता गरे। माओवादीलाई छाडेपछि चितवनमा काङ्ग्रेसमा छाएको तीव्र असन्तुष्टिलाई क्याच गर्न एमाले रामप्रसाद नेउपानेको उम्मेदवारी फिर्ता लिएर कोइरालालाई समर्थन गरेको छ। एमाले डडेलधुरामा पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध मोर्चा कसेको छ। देउवा विरुद्ध निर्वाचनमा होमिएका काङ्ग्रेस बीपीका कर्ण मल्ललाई समर्थन गर्दै एमाले आधिकारिक उम्मेद्वार चक्रबहादुर स्नेहीको उम्मेदवारी फिर्ता लिएको छ। एमाले नेता विक्रम बहादुर साईको स्वतन्त्र उम्मेदवारी भने कायमै छ। यस्तै पश्चिम नवलपरासीको निर्वाचन क्षेत्र नम्बर 1 मा जनता प्रगतिशील पार्टीका केन्द्रीय संयोजक हृदय त्रिपाठीलाई सहयोग गर्न एमाले सिन्धु जलेसा बुढाथोकीलाई उम्मेदवारी फिर्ता लिन लगाएको छ। अब त्रिपाठीले एमालेको सहयोगमा काङ्ग्रेस उम्मेद्वार विनोद चौधरीसँग प्रतिस्पर्धा गर्नेछन्। कास्की 2 मा बागी उम्मेदवारी दिएका काङ्ग्रेस नेता एवं पूर्व मन्त्री महादेव गुरुङ आफ्नो निर्णयमा अडिग रहे। गठबन्धनको भागबण्डामा कास्की क्षेत्र नम्बर 2 एकीकृत समाजवादीलाई परेको छ। समाजवादीका नेता श्रीनाथ बराल चुनावी मैदानमा छन्। एमाले भने यो क्षेत्रमा विद्या भट्टराईलाई मैदानमा उतारेको छ। गुरुङलाई प्रधानमन्त्री शेरबहादुर देउवाले उम्मेदवारी फिर्ता लिन दिएको दबावले पनि काम गरेन। सल्यानमा पनि काङ्ग्रेसका बागी उम्मेद्वार राजेन्द्र बहादुर शाहले प्रतिनिधि सभाको उम्मेदवारी कायमै राखेका छन्। सत्ता गठबन्धनमा प्रतिनिधि सभाको उम्मेद्वार एकीकृत समाजवादीलाई परेपछि उनले उम्मेदवारी दिएका थिए। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 मा काङ्ग्रेसबाट बागी उम्मेदवार दिएका क्षितिज भण्डारीले उम्मेदवारी फिर्ता लिएनन्। उनको उम्मेदवारीले प्रधानमन्त्री देउवा पत्नी आर्जु राणाका स्वकीय सचिव प्रकाश देउवालाई दबाव बढेको छ। धादिङ 2 मा भने नेता रमेश धमालालाई बागी उम्मेदवारी फिर्ता गराउन काङ्ग्रेस सफल भएको छ। केन्द्रको निर्देशनअनुसार उम्मेदवारी फिर्ता नलिएका बागी र विद्रोही उम्मेदवार, उसका समर्थक र प्रस्तावकलाई काङ्ग्रेसले 5 वर्षका लागि पार्टीबाट निष्कासित गरेको छ। उता एमालेबाट विद्रोह गरेका प्रभु शाहले भने उम्मेदवारी फिर्ता लिएनन्। मनाङ प्रदेशसभा खबाट राजीव गुरुङ अर्थात् दीपक मनाङे भने निर्विरोध भएका छन्। जिल्ला ब्युरोको सहयोगमा अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। 2046 को आन्दोलनपछि पनि राजनीतिमा धेरै उतार चढाव भए। नेतृत्वको अक्षम, पदलोलुप र अस्थिर चरित्रका कारण मुलुकले धेरै क्षति पनि बेहोर्यो। देशमा हुनुपर्ने विकास भएन, गरिबीको खाडल पुरिएन, भ्रष्टाचार झन बढ्यो। सदाचारका कुनै औजार पनि संस्थागत भएनन्। यिनै नेताहरूका कारण संसदीय व्यवस्था नै बदनाम भयो र लोकतन्त्र नै खतरामा समेत पर्यो। तर यसबाबत कोही दण्डित भने हुनु परेन। घुमिफिरी तिनै सीमित व्यक्तिहरू शक्तिमा छन्। व्यवस्था परिवर्तनको लाभ तिनैले उठाएका छन्। राजनीतिमा युवा पुस्ताले हस्तक्षेप गर्नुपर्ने आवाज उठिरहेका बेला अहिले पनि पञ्चायतकालदेखि नै शक्तिमा ढलिमली गरेकाहरू नै चुनावी मैदानमा उत्रिएका छन्। राजनीतिमा नयाँ अनुहार आएनन् र युवाले अवसर पाएनन् भन्न थालिएको धेरै भइसक्यो। कतिपय नेताले स्वैच्छिक अवकाश लिए भने कतिपय अन्य परिबन्धले पाखा लागे। तर शक्तिको केन्द्रमा रहेर हालिमुहाली गरेका केही सदाबहार अनुहार छन् जसले पञ्चायत कालदेखि नै मैदान ओगटिरहेका छन्। शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको भ्रातृ संगठन नेविसङ्घबाट राजनीतिमा उदाएका देउवा 2048 सालमै गृहमन्त्री भएका थिए। त्यसैता उनले सांसदका लागि भएका कुनै चुनाव हारेका छैनन्। 2052 सालमा पहिलोपल्ट प्रधानमन्त्री भएका उनी त्यसैता 2058, 2061, 2064 र 2078 मा गरी 5 पटक शासन सत्ताको बागडोर सम्हाल्ने अवसर पाइसके। उमेरले 75 काटेका देउवा आसन्न निर्वाचनका लागि पनि चुनावी मैदानमा छन्। रामचन्द्र पौडेल पनि 2048 देखि लगातार चुनावी मैदानमा छन्। 2051 मा उनी सभामुख भए। 2063 पछि उनी मन्त्री र उपप्रधानमन्त्री पनि भए। 2074 मा पराजित भएका पौडेल अझै थाकेका छैनन्। यो चुनावमा गठबन्धनको सहारामा जित्ने दाउमा छन्। विजय कुमार गच्छदार 2048 साल यताका हरेक चुनाव जितेका गच्छदार सत्ता र शक्तिमा रहन जेसुकै गर्न सक्ने नेतामा गनिन्छन्। 2048 मै राज्यमन्त्री भएका उनी 2052 देखि 59 सम्म 5 पटक मन्त्री भए। 2066, 68, 72, 73 र 74 मा गरी 5 पटक उपप्रधानमन्त्री भए।
गएका 3 दशकमा बिरलै सत्ता बाहिर रहेका गच्छदार भ्रष्टाचारको अभियोग बोकेरै चुनावी मैदानमा छन्। बलबहादुर केसी सोलुखुम्बुलाई आधार क्षेत्र मानेर राजनीति गरेका केसी 2048, 51, 56 मा विजयी भए। 2064 मा भने पराजित भएका उनी 2070 मा फेरि विजयी भए। फेरि 74 मा पराजित भएका केसी अहिले पनि मैदानमा छन्। गोपालमान श्रेष्ठ 2048, 51 र 64 मा स्याङ्जाबाट विजयी श्रेष्ठ 2070 मा भने समानुपातिकबाट सांसद भए। पटक पटक मन्त्री भए। 2074 मा पराजित भएका उनी जीवनको उत्तरार्धमा फेरि समानुपातिकको सुरक्षित सूचीमा छन्। अर्जुन नरसिंह केसी 2038 को राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएका केसी 2038 सालमै सूर्यबहादुर थापाको मन्त्री परिषदमा स्वास्थ्य राज्य मन्त्री थिए। बहुदल आएपछि उनको रजगत झन बढ्यो। 2048 र 2051 को संसदीय चुनाव जितेर स्वास्थ्य, शिक्षा र भौतिक योजना मन्त्री भए। 2073 मा शहरी विकास मन्त्री भएका उनी 74 मा हार बिहोरे। अहिले फेरि उम्मेद्वार बनेका छन्। बालकृष्ण खाँड 2048, 64 र 70 मा सांसद निर्वाचित भएका खाँड सिंचाई, रक्षा र गृहमन्त्रीको जिम्मेवारी पाइसके। यसपटक पनि मैदानमै छन्। केपी शर्मा ओली 2048 साल यताका कुनै चुनाव नछाडेका अर्का नेता हुन्। 2051 मा गृहमन्त्री बनेका उनी 2063 मा उपप्रधान तथा परराष्ट्र मन्त्री भए। 2064 को चुनाव हारे पनि 2070 र 74 मा जिते। 2 पटक प्रधानमन्त्री भइसके। तैपनि मैदान छाडेका छैनन्। फेरि आफैलाई प्रधानमन्त्रीका रूपमा पार्टीबाट घोषणा गर्न लगाई चुनावी मैदानमा खडा भएका छन्। सुभाष चन्द्र नेमवाङ 2052 मा कानुन मन्त्री बनेका नेमवाङ नेपालको इतिहासमै लामो समय सभामुख बन्ने नेता हुन्। 2063 को पुनर्स्थापित प्रतिनिधि सभादेखि अन्तरिम व्यवस्थापिका र 2 पटकका संविधान सभाको नेतृत्व उनले पाए। अहिले पनि चुनावी मैदानमै छन्। माधव कुमार नेपाल 2048 देखि 56 सम्म राष्ट्रिय सभा सदस्य, विपक्षी दलको नेता र सत्ता पक्षको नेता भएका नेपाल त्यस यता कहिल्यै संसद बाहिर बस्नु परेन। 2064 मा 2 क्षेत्रबाट हारे पनि मनोनित कोटाबाट संविधान सभा सदस्य भए। परराष्ट्र मन्त्री, रक्षा मन्त्री, उपप्रधानमन्त्री हुँदै 2066 सालमा प्रधानमन्त्री समेत भइसके। तर पार्टी फुटाएरै भए पनि सत्ता राजनीतिको बागडोर उनैलाई चाहिएको छ र अहिले फेरि चुनावमा उठेका छन्। झलनाथ खनाल 2048 सालदेखि मैदान ओगटिरहेका खनाल विभिन्न मन्त्री हुँदै 2067 मा प्रधानमन्त्री पनि भए। उमेर र स्वास्थ्यले जीर्ण भइसक्दा पनि उनी युवालाई पालो दिन तयार भएका छैनन् र फेरि चुनावमा होमिएका छन्। महन्त ठाकुर 2048 देखि पटक पटक सांसद भएका ठाकुर मन्त्री र उपसभामुख पनि भए। उमेरका कारण उनी राम्रोसँग हिँडुल गर्न पनि नसक्ने भइसके तर चुनावमा उठ्न छाडेका छैनन्। नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमवाङ प्रतिनिधि सभाका लागि 5औं पटक इलाम 2 बाट प्रतिस्पर्धा गर्दैछन्। 2074 सालको निर्वाचनमा गठबन्धनको सहयोगमा नेमवाङ काङ्ग्रेसका उम्मेद्वार केशव थापालाई 9,500 मतान्तरले पराजित गरी 4थो पटक विजयी भएका थिए। अहिले काङ्ग्रेसका डम्बर खड्का नेमवाङसँग प्रतिस्पर्धामा छन्। 2056 सालदेखि लगातार चुनाव जित्दै आएका नेमवाङलाई आउँदो निर्वाचन जित्न भने त्यति सहज छैन। 2074 को निर्वाचनमा माओवादी केन्द्रसँगको तालमेलबाट एमाले उपाध्यक्ष नेमाङले इलाम 2 मा सहजै जित निकालेका थिए। नेमाङले 36,517 मत प्राप्त गर्दा प्रतिस्पर्धी काङ्ग्रेसका केशव थापाले 26,865 मत ल्याएका थिए। मङ्सिर 4 गते हुने निर्वाचनमा भने नेमाङलाई 74 सालको जति सहज छैन। नेमाङले सत्ता गठबन्धनको चुनौती सामना गर्नुपर्नेछ। निर्वाचन जित्ने ढुक्क भएपछि विगतका चुनावमा नेमाङ सहकर्मीलाई मत माग्दै अन्य क्षेत्रमा समेत देखा पर्थे। तर यसपालि भने उनको दौडधुप आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित छ। 56 सालदेखिको विजयी यात्रालाई निरन्तरता दिन उनी कम्मर कसेरै लागेका छन्। दमक चिसापानी बाटोमा 2.5 अरब रकम विनियोजित भएको छ। फाल्गुनन्ददेखि आत्मानन्ददेखि लिएर थुप्रै सडकहरू हामीले सुरु गरेका छौँ, तर त्यसलाई पूर्णता प्रदान गर्नु बाँकी छ। नेमाङको प्रतिस्पर्धामा यसपटक काङ्ग्रेसले युवा नेता अघि सारेको छ। काङ्ग्रेसका जिल्ला सभापति डम्बर खड्का माओवादी केन्द्र र एकीकृत समाजवादीको साथ लिएर नेमाङलाई चुनौती दिँदैछन्।
गठबन्धनबाट आउने भोट र एमाले फुटका कारण नतिजा आफ्नो पक्षमा आउने उनको विश्वास छ। तर हेभीवेट नेतासँगको चुनावी भिडन्त उनले सोचे जस्तो सहज छैन। इलाम नगरपालिका हामीले जितेका छौँ, चुलाचुली गाउँपालिका जितेका छौँ, केही हारेका गाउँपालिकाहरूमा पनि 200-300 मत मात्रै हाम्रो चाहिँ नि मत फरक छ। त्यसकारणले हाम्रो नेपाली कङ्ग्रेसको सङ्गठन मजबुत भएको कारणले हाम्रो पहिले जित्ने आधार हो। इलाम क्षेत्र नम्बर 2 मा इलाम नगरपालिकाको 10 नम्बर वडा बाहेक सबै वडा, देउमाई नगरपालिका, माई नगरपालिकाको वडा नम्बर 6, 7 र 8 सहित चुलाचुली, माङ्सेबुङ र फाकफोतुङ गाउँपालिका पर्छ। वैशाखमा सम्पन्न स्थानीय निर्वाचनको मत परिणामलाई आधार मान्दा क्षेत्र नम्बर 2 मा एमाले कमजोर देखिन्छ। स्थानीय निर्वाचनमा यसअघि प्रमुखमा जित्दै आएको एमाले इलाम नगरपालिका गुमाउनु पर्यो। नगर प्रमुख सहित 8 वडा गुमाएर एमाले 3 वडामा सीमित भयो। इलाम नगरपालिकामा सबैभन्दा धेरै 33,920 मतदाता छन्। 42 वटा वडा रहेको निम्बाङको निर्वाचन क्षेत्रमा काङ्ग्रेसले 22, एमाले 17 र माओवादी केन्द्र, सङ्घीय लोकतान्त्रिक मञ्च र राष्ट्रिय जनमुक्ति पार्टीले 1-1 वडा जितेका छन्। नेमाङलाई सत्ता गठबन्धनको चुनौती त छँदैछ, 4 पटकसम्म निर्वाचन जित्दा समेत पूरा गर्न नसकेको मतदातासँगको बाचा थप भार पर्न सक्ने आकलन पनि गरिएको छ। गोपाल निरौला, ग्यालेक्सी फोके, इलाम। प्रधानमन्त्री पत्नी आरजु राणा देउवा सस्तो भाषणका कारण चर्चामा छिन्। खास गरी उनी चुनावका बेला गृह जिल्ला पुग्दा मतदाता माझ केही न केही उटपट्याङ बोलिरहेकी हुन्छन्। मतदाता रिझाउने नाममा सत्ता र शक्तिको दम्ब देखाउने खालका अभिव्यक्तिले उनलाई विवादमा तान्ने गरेको छ। गत स्थानीय चुनावका बेला कैलालीका विपन्न बस्तीमा फ्री भिजा, फ्री टिकटमा मलेसिया पठाइदिने आश्वासन दिएकी राणाले कङ्ग्रेसले नजितेका ठाउँमा बजेट नै नदिने चेतावनी दिन भ्याइन्। अहिले पनि चुनावको मुखमा डडेलधुरा पुगेकी राणा बालुवाटारको गेट डडेलधुरावासीका लागि खुल्जा सिमसिम हो भन्दै मतदाता फकाइरहेकी छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको उम्मेदवारी दर्ताका लागि डडेलधुरा पुगेकी आरजु राणाले यसपटक पनि 400 युवालाई फ्री टिकट, फ्री भिसामा विदेश पठाइदिने आश्वासन बाँडिन्। त्यति मात्रै होइन, बालुवाटारको गेट डडेलधुरावासीका लागि जति बेला पनि खुल्ने खुल्जा सिमसिम जस्तै हो भन्ने अभिव्यक्ति दिएर उनी फेरि चर्चामा छिन्। डडेलधुराको मान्छेले जति एक्सेस बालुवाटारमा कसैले पाउँदैन, त्यो डडेलधुरा भनेको एउटा म्याजिक वर्ड जस्तै हो, खुल्जा सिमसिम जस्तै। म डडेलधुराको हो भन्ने बित्तिकै भित्र जान पाउँछ। त्यस हुनाले यहाँको बासिन्दा भन्दा धेरै अरू कसैले पनि काठमाडौँ हुँदा नि काठमाडौँको बासिन्दा भन्दा डडेलधुराको बासिन्दाले धेरै गाउँका वडाका साथीहरूले भेट्न पाएका छन्। चुनावको मुखमा पटक पटक यस्ता स्तरहीन अभिव्यक्ति र आश्वासन दिने प्रधानमन्त्री पत्नी देउवालाई के लाग्छ थाहा छैन। तर सम्बन्धित क्षेत्रका नागरिकले भने यसलाई झुटा आश्वासन बाँडेर चुनाव प्रभावित पार्ने खेलका रूपमा भन्दा बढी बुझेका छैनन्। मतदाता उहाँले यसरी किन्दै हुनुहुन्छ कि युवाहरूलाई, यहाँका दक्ष युवाहरूलाई विदेश पलायन गराएर तपाईँ हामीलाई भोट दिनुहोस्, हामी तपाईँलाई चाहिँ विदेश लैजान्छौँ, सिंहदरबारको गेट खुला गर्छौँ। यस्ता अभिव्यक्तिप्रति हाम्रो के हो भने युवा आत्मनिर्भर बनाउने ठोस योजना दिनुको सट्टा, ठोस कार्ययोजना दिनुको सट्टा यहाँका हरेक युवालाई कसरी रोजगार दिन सकिन्छ, यहीँ कसरी स्थापित गर्न सकिन्छ भन्ने होइन कि बरु उहाँले यहाँका युवाहरूलाई विदेश पलायन कसरी गर्न सकिन्छ अनि यस्ता अभिव्यक्ति दिएर यहाँको मत खिच्ने अभ्यास के। यसपटक मात्र होइन, गत स्थानीय चुनावमा काङ्ग्रेसबाट नगर प्रमुख पदका उम्मेद्वार नृपबहादुर ओडालाई जिताउन गाउँ पुग्दा युवालाई स्वदेशमै रोजगारी दिने कुरा उनले गरिनन्, बरु फ्री भिसामा मलेसिया र कतार पठाइदिने लाचार अभिव्यक्ति बाँडिन्। त्यति बेला पनि उनको अभिव्यक्तिको चर्को आलोचना भयो। अहिले फेरि त्यस्तै अभिव्यक्तिका कारण आरजु आलोचित बनेकी छन्। उनी काङ्ग्रेस सभापति देउवाका निम्ति मत माग्न डडेलधुरामै अड्डा जमाइरहेकी छन्। स्थानीय चुनावका बेला डडेलधुरामा करुवा फरुवाले चुनाव जिते सिंहदरबारको ढोका बन्द हुने र बजेट नै नपाउने अभिव्यक्ति दिने उनी अहिले तिनै डडेलधुरावासीका लागि बालुवाटार प्रधानमन्त्री निवासको ढोका जहिल्यै खुला रहने बताइरहेकी छन्। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली 5बाट पराजय भोगेपछिको डर र यसपालि पनि खासै भर नलागेपछि उनले समानुपातिकको सहज बाटो रोजेकी छन्। यसपटक डडेलधुरामा प्रधानमन्त्री देउवाका लागि बढी चुनौती देखेरै हुन सक्छ। उनी मतदातालाई सस्ता आश्वासन बाँड्नमै व्यस्त देखिन्छन्। डडेलधुराबाट हिक्मत रावलको रिपोर्ट। अब केही न्युज संक्षेपमा। हिमाली जिल्ला मनाङ खबाट प्रदेश सभामा राजीव गुरुङ अर्थात् दीपक मनाङे निर्विरोध हुने भएका छन्।
मनाङखबाट प्रदेशसभामा स्वतन्त्र उम्मेदवारी दर्ता गराएका दोर्जे लामा गुरुङले फिर्ता लिएपछि मनाङे निर्विरोध निर्वाचित हुने पक्का भएको हो। प्रदेशसभा कमा भने एमालेका राजन बहादुर गुरुङ, कङ्ग्रेसका मुनिन्द्र जङ गुरुङ र राप्रपाका मिफेल धिन्जु लामाको उम्मेदवारी कायम रहेको छ। एउटा मात्रै प्रतिनिधि सभा क्षेत्र रहेको मनाङमा प्रतिनिधि सभातर्फ एमालेका पाल्देन छोपाङ गुरुङ, कङ्ग्रेसका टेकबहादुर गुरुङ र राष्ट्रिय स्वतन्त्र पार्टीका मख्या गुरुङले उम्मेदवारी दिएका छन्। मनाङमा 6779 मतदाता छन्। घनश्याम भुषाल निकट रूपन्देहीका 31 नेताले एमाले छाडेका छन्। उनीहरूले भैरुवामा पत्रकार सम्मेलन गरी एमाले त्याग गरेको घोषणा गरेका हुन्। पार्टीमा नीति भन्दा पनि व्यक्तिवादी चरित्र हाबी हुँदै गएको, पार्टी अध्यक्ष निरङ्कुश बनेको र इमान्दार नेतालाई पाखा लगाउने काम भएकाले पार्टीमा रहन नसकिएको विज्ञप्तिमा उल्लेख छ। एमाले छाड्नेमा लुम्बिनी प्रदेश कमिटी सदस्य द्वय सरोज कुमार यादव र शैलेन्द्र उपाध्याय, रोहिणी गाउँपालिकाका सचिव इन्द्रजित कुमार लगायत नेता रहेका छन्। पार्टी परित्याग गरेका उनीहरूले निर्वाचनमा भुषाललाई समर्थन गर्ने बताएका छन्। बारामा एकै परिवारका 3 जनाको शव फेला परेको छ। प्रसौनी गाउँपालिका प्रष्टोका स्थित खोला किनारमा आमा र 2 छोराछोरीको शव फेला परेको हो। प्रष्टोका गाउँदेखि करिब 2 किलोमिटर टाढा रहेको डोरा खोलामा सुजाता चौधरी, 3 वर्षीय छोरी ताहिरा र 16 महिने छोरा राजवीरको शव फेला परेको बारा प्रहरीले जनाएको छ। शवको प्रकृति हेर्दा हत्या गरी फालेको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीले केही दिनअघि श्रीमान दिपेन्द्र चौधरीलाई घाइते अवस्थामा फेला पारेको थियो। उनको वीरगञ्ज स्थित एलएस न्यूरो अस्पतालमा उपचार भइरहेको छ। हत्यामा उनकै संलग्नता हुन सक्ने प्रहरीले आशंका गरेको छ। राज्यको कुनै पनि नीतिले बृहत्तर हित हेर्नुपर्छ। किनाराको वर्ग मुख्य प्राथमिकतामा हुनुपर्छ, तर यहाँ केही व्यापारी र सीमित धनी वर्गलाई पोस्न नीति बनाइन्छ। यस्तै एउटा प्रसङ्ग विनय कुमारबाट। नेपालमा जलविद्युत आयोजनाहरूको निर्माणले गति लिएसँगै अब विद्युत खपत कसरी बढाउने भन्ने चर्चा पनि चुलिएको छ। यसका लागि सरकारले विद्युतीय सवारी साधनदेखि विद्युतीय चुल्होलाई समेत प्रवर्धन गर्ने नीति अघि सारेको छ। तर महँगा गाडीको आयातमा सरकारले राजस्व छुट दिएर उदारता देखाउँदा अर्बपति धनीहरूलाई पोस्ने काम मात्रै भएको छैन, लोक कल्याणका लागि गर्नुपर्ने आधारभूत लगानी नै प्रभावित हुन पुगेको छ। नयाँ आर्थिक वर्ष सुरु भएको 3 महिना बित्न लाग्दासम्म सरकारको पुँजीगत खर्च 5% भन्दा कम छ। प्रशासनिक र व्यवहारिक अप्ठ्याराले मात्रै होइन, ढुकुटीमा पर्याप्त रकम नहुँदा पनि सरकारले बजेट खर्च बढाउन सकिरहेको छैन। सरकारी ढुकुटीमा रकम जुटाउने राजस्वबाट हो, तर दशैंका लागि हुने आयात समेत जोड्दा यो 3 महिनामा लक्ष्यको 12% मात्रै राजस्व सङ्कलन भएको छ। यही रफ्तारमा अघि बढ्ने हो भने यो आर्थिक वर्ष लक्ष्यभन्दा आधा मात्रै राजस्व उठ्ने भनेर अर्थ मन्त्रालयका अधिकारीहरू अत्तालिन थालेका छन्। सरकारले राजस्व बढाउन नसक्दा विपन्न नागरिकको शिक्षा, स्वास्थ्य जस्ता सेवामा पर्याप्त लगानी बढाउन सकेको छैन। गाउँ गाउँ जोड्ने जीर्ण बाटाहरू सुधारिएका छैनन्। बाढी पहिरो पीडितलाई उचित राहत र पुनर्स्थापनामा राज्यले मन फुकाएर खर्च गर्ने अवस्था छैन। सबै घरमा बिजुली पुग्ने त कहिले हो कहिले। सबै गाउँ सञ्चार सम्पर्कमा जोडिएका छैनन्। विकट कर्णालीका धेरै महिला सुत्केरी हुँदा अस्पताल जान नपाएर मृत्युवरण गरिरहेका छन्। तर सरकारले कम्तीमा 50 लाख पर्ने गाडी चढ्नेहरूलाई राजस्व छुट दिएर धनीलाई पोसिरहेको छ। महँगा गाडीको आयात गरेर बेच्ने व्यापारी र तिनै चिल्ला गाडी चढ्ने सम्भ्रान्त वर्गका केही 100 मान्छेलाई पोस्ने गरी सरकारले राजस्व नीति बढाउने बहाना चाहिँ विद्युत खपत बढाउनुलाई बनाएको छ। अगेन्स्ट इलेक्ट्रिकल भेहिकल हेर्छ, इलेक्ट्रिक भेहिकल कसले युज गर्छ भन्नुहोस् त? त्यो त मिडल इन्कम पनि होइन, अझ माथिल्लो होइन। किनभने 50 मिनिमम लाग्छ, अहिले टाटाकै 45 लाख जति लाग्छ होइन, 100भन्दा लो एन्डको होइन। कोना सोना हेर्नु भने 55 लाख पर्छ। त्यो भनेको के एउटा चाहिँ लोयर मिडल इन्कमले एफोर्ड गर्न सक्दैन नि त। त्यो त हामी जुन माथिल्लो स्टाटाको हाई लेभलको इन्कमको फ्यामिलीले नै हामी उल्टो चाहिँ सुविधा दिइराखेका छौँ होइन। त्यो प्रायोरिटी होइन। त्यो भन्दा के भने गरिब जनताले पनि घरमा चुलो बाल्न सक्ने सुविधा हामी दिउँ न। आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटमा अर्थमन्त्री युवराज खतिवडाले 10% राजस्व तिरेर आयात भइरहेका विद्युतीय सवारीलाई
15 देखि 40% राजस्व तिर्नुपर्ने बनाइदिएका थिए। तर त्यस कदमको घोर विरोध भयो र सरकार नीति संशोधन गर्न बाध्य भयो। बहुसंख्यक नागरिकका सेवा सुविधामा खर्च नपर्ने राज्यको लाभ करोडपतिहरूलाई महँगो गाडी चढ्नमै सुम्पिने राज्यको पछिल्लो नीतिलाई सम्भ्रान्त वर्गले स्वागत गर्यो। एउटा गाडी बेचेर 10औं लाख नाफा लिने व्यापारीहरू अझै यस्ता सुविधा बढाउनु पर्ने तर्क गर्दैछन्। 100 किलोवाटसम्मको लागि पनि भने मैले त्यसलाई चाहिँ छुट दिएको हो, तर त्यो 100 किलोवाटले नेपालको अहिलेको भौगोलिक अवस्था अनुसार अलिकति भ्याउँदैन। त्यसलाई अलिकति त्यो क्यापेसिटी बढाएर 150-200 किलोवाटसम्मको बनाउनु पर्यो। नभए भने होइन भने त्यसलाई चाहिँ बरु प्राइसको आधारमा यो किलोवाट भन्दा पनि प्राइसको मूल्यको आधारमा चाहिँ गरिदियो भने त्यो वैज्ञानिक हुन्छ। सरकारले पनि त्यही हिसाबले अगाडि बढाओस्। सरकारले भारी मात्रामा राजस्व छुट दिएपछि नेपालमा विद्युतीय गाडीको आयात ह्वात्तै बढेको छ। छिमेकी भारत र संसारका अधिकांश देशमा नागरिकले जुनसुकै मुलुकबाट सिधै गाडी आयात गर्न पाउने सुविधा भए पनि नेपालमा केही व्यापारीलाई पोस्नका लागि गाडीका आधिकारिक विक्रेताहरू बाहेक अरूले आयात गर्न नपाउने कानुन छ। यसले गाडी व्यापारी र धनीहरूले मात्रै यस सुविधाको लाभ उठाइरहेका छन्। 68 लाख घर परिवार भएको नेपालमा पछिल्लो 5 वर्षमा 13,000 विद्युतीय कार, जीप तथा भ्यानहरू आयात भएका छन्। यसले पनि राज्यले अचाकले उदार भएर राजस्वमा दिएको छुटको लाभ सीमित धनी वर्गले उठाइरहेको प्रस्ट्याउँछ। क्यामेरामा जय तामाङका साथ बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षभरिमा नेपालमा 1807वटा विद्युतीय कार, जीप तथा भ्यान आयात भएका छन्। 25 लाखदेखि 1 करोड 30 लाखसम्म तिरेर आयात भएका यी गाडीहरूको भन्सार बिन्दुमा आइपुग्दासम्मको औसत मूल्य भने 29,44,000 पर्छ। भन्सारकै तथ्याङ्क अनुसार यही स्तरको मूल्य तिरेर किनिने पेट्रोल गाडीमा 245% र डिजल गाडीमा 262% राजस्व लिएको छ। तर बिजुली गाडीलाई भारी छुट दिँदा विदेशबाट महँगा एवं विलासी गाडीको आयात बढेको छ। 245% राजस्वको मानक राखी हेर्दा गत वर्ष आयात भएका बिजुली गाडीले 11 अर्ब 58 करोड 40 लाख रुपियाँ बराबरको सहुलियत पाएको देखिन्छ। गत वर्ष 100 किलोवाट भन्दा कम क्षमताका 996 गाडी आयात भएका थिए। यी गाडी औसतमा प्रति गोटा 26,79,000मा आयात भएका थिए। यी गाडीले औसतमै केवल 24% मात्रै राजस्व तिरेका छन्। यही परल मूल्यमा आयात हुने पेट्रोल गाडीसँग तुलना गर्दा सबैभन्दा सस्तो विद्युतीय गाडीले नै औसतमा 59,18,000 रुपियाँ कम राजस्व तिरेको छ। 100 देखि 200 किलोवाटसम्मका विद्युतीय गाडी गत साल 792वटा आयात भए। यी गाडीको प्रति गोटा औसत मूल्य 32,38,000 परेको थियो। जम्मा 30% राजस्व तिरेर आयात भएका यी सवारी साधनले पेट्रोल गाडीकै बराबर राजस्व तिर्नु परेको भए एउटै गाडीले अहिलेभन्दा औसतमा 69,49,000 बढी कर तिर्नुपर्ने थियो। 200 देखि 300 किलोवाट क्षमताका गाडी भने गत आर्थिक वर्षमा जम्मा 2वटा मात्रै आयात भए। यी गाडीको प्रति गोटा औसत मूल्य 60,46,000 तिरिएको भन्सार विभागको तथ्याङ्क छ। यो भनेको नेपालमा 1 करोड भन्दा महँगो पर्ने टोयोटा हाइलक्सका 2वटा गाडीको आयात मूल्य बराबर हो। यी विद्युतीय गाडीले जम्मा 47% राजस्व तिरेका छन्। यसरी यी महँगा गाडी आयात गर्नेहरूले एउटै कारमा 1 करोड 19,64,000 राजस्व सुविधा पाएका छन्। 300 किलोवाट भन्दा बढी क्षमताका गाडी आयात गर्न नेपालीले गत साल नै प्रति गोटा 1 करोड 28,39,000 मूल्य तिरेका छन्। पोहोर जम्मा 2 थान यस्ता महँगा गाडी आयात भएका थिए। नेपाल भित्रिएका सबैभन्दा महँगा यी गाडीले जम्मा 58% राजस्व तिरे, जबकि महँगा डिजेल गाडीले 285%सम्म राजस्व तिर्नु परेको छ। यी गाडीले 245% मात्रै राजस्व तिरेको भए पनि अहिलेको तुलनामा एउटै गाडीले 2 करोड 39,55,000 बढी राजस्व तिर्नुपर्ने हुन्थ्यो। स्वच्छ वातावरणका लागि विद्युतीय गाडीलाई प्रोत्साहन गर्नु आवश्यक छ भन्नेमा दुविधा छैन। तर यस नीतिको लाभ कसले उठायो र यसले सामाजिक न्याय गरेको छ कि छैन भनेर पनि हेर्नुपर्छ। अब केही न्युज संक्षेपमा।
शेयर बजार परिसूचक 11 अङ्कले बढेर 1866 अङ्कमा उक्लिएको छ। म्युचुअल फन्ड र व्यापार बाहेकका सबै समूह उकालो लागेपछि समग्र बजार परिसूचक सकारात्मक बनेको हो। आज 140 कम्पनीको शेयर मूल्य बढेको छ भने 39 वटाको घटेको छ। साथै 69 करोड 17 लाख रुपियाँको शेयर कारोबार भएको छ। अभियान लघुवित्तको शेयर मूल्य 10% बढेको छ। परिसूचक 18 अङ्क नजिक रहेको र लगानीकर्ताले योभन्दा धेरै तल नझर्ने अनुमान गरेकाले सुधार देखिएको विश्लेषकको बुझाइरहेको छ। तर बैंकमा तरलता अभाव र उच्च ब्याजदरको प्रभाव कायमै छ। यद्यपि चुनावमा सरकार, राजनीतिक दल र उम्मेद्वारले गर्ने खर्चले बैंकिङ प्रणाली सहज बन्ने अपेक्षा भएकाले लगानीकर्ताले पर्ख र हेरको प्रवृत्ति देखाएको विश्लेषण गरिएको छ। खेत रोप्दा मल र पानीको अभाव खेपेका किसानले अहिले पाक्ने बेलाको धानमा लागेको रोगको सामना गर्नु परेको छ। बाला निकालेर पाक्ने बेलाको धानमा राते व्हाइट फ्लाई र ढुसी रोग लागेपछि नवलपुरका किसान चिन्तित भएका छन्। कावासोती सहित आसपासका क्षेत्रका 240 भन्दा धेरै किसानले 113 बिघा क्षेत्रमा लगाएको धानमा यस्ता रोग देखिएका हुन्। धानको बोटमा रातो हुँदै जाने, मर्ने गरेको किसानको भनाइरहेको छ। रोपोले समयमा मल नपाउँदा सेतो झिङ्गाले आक्रमण गरेको र राते रोगको प्रकोप देखिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। धेरैजसो सावित्री जातको धानमा यस प्रकारको रोग बढी देखिएको छ। युक्रेनको राजधानी कीव आक्रमणको विषयलाई लिएर उत्तर एटलान्टिक सन्धि संगठन नेटोले आपतकालीन बैठक बोलाएको छ। रुसले युक्रेनको राजधानी कियव लगायतका सहरमा क्षेप्यास्त्र प्रहार गरेको 2 दिनपछि नेटोले आपतकालीन बैठक बोलाएको हो। युक्रेनको हवाई प्रतिरक्षा प्रणालीलाई बलियो बनाउने बारे छलफल गर्न बुधबार बेल्जियमको ब्रसेल्समा 50 भन्दा बढी देश नेटोको बैठकमा भेला भएका छन्। रुसले 4 युक्रेनी क्षेत्रलाई गाभेपछि ब्रसेल्समा भएको भेला नेटोको पहिलो ठूलो बैठक हो। नेटोका महासचिव जेन्स स्टोल्टनबर्गले युक्रेनलाई हवाई प्रतिरक्षा प्रणाली उपलब्ध गराउने नेटोका सहयोगीले गरेको निर्णयलाई स्वागत गरेको बताए। क्षेप्यास्त्र प्रहारमा परि 2 दिनमा युक्रेनमा 19 जनाको मृत्यु भएको छ भने देशभर विद्युतीय आपूर्ति बन्द भएको छ। रुसले क्रिमियाको पुल विस्फोटमा संलग्न 8 जनालाई पक्राउ गरेको छ। रुसको संघीय सुरक्षा सेवाले रुस, युक्रेन र अर्मेनियाका 8 जनालाई पक्राउ गरेको हो। मस्कोले केर्च स्ट्रेट ब्रिजमा शनिबार भएको विस्फोटलाई युक्रेनले गरेको आतंकवादी आक्रमण भन्दै आएको छ। एफएसबीले युक्रेनको सैन्य गुप्तचर सेवा र यसका निर्देशक किरिलो बुडानोभलाई आक्रमणको योजना गरेको आरोप लगाएको छ। विस्फोटमा 4 जनाको मृत्यु भएको थियो। यसैबीच युक्रेनको अवडिकामा रुसी सेनाले गरेको गोलाबारीमा 7 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। दानियस क्षेत्रीय सैन्य प्रशासनका प्रमुख पाब्लो किरिलेन्कोका अनुसार रुसी सेनाले युक्रेनको मुख्य बजारमा प्रहार गरेको हो। ललिता निवास घोटालामा नाम जोडिएका नेताहरू अहिले चुनावी मैदानमा छन्, तर यसको फाइल भने अदालत नपुगी सिआइबीको दराजमा थन्किएको छ। विस्तृत साजना तामाङबाट। बहुचर्चित बालुवाटार स्थित ललिता निवासको जग्गा हिनामिना गर्दा सरकारी कागजात किर्ते गर्ने विरुद्ध मुद्दा चलाइएको छैन। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले दिएको प्रतिवेदन महान्यायाधिवक्ता खम्ब बहादुर खातीको निर्देशनमा सरकारी वकिलले फिर्ता गरिदिए। त्यसपछि प्रहरीले पनि यस प्रकरणमा खास चासो दिएको छैन। सरकारी वकिलले फाइल फर्काएको 9 महिनासम्म सिआइबी अनिर्णित हुँदा अब यो प्रकरण अदालतसम्म पुग्ने र दोषीले सजाय पाउने सम्भावना कमजोर बन्दै गएको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवास समेत रहेको क्षेत्रको 279 रोपनी सरकारी जग्गा मध्ये 143 रोपनी जग्गा हिनामिना भएको निष्कर्ष सहितको अनुसन्धान प्रतिवेदन सिआइबीले गत पुसमा सरकारी वकिललाई बुझाएको थियो। 2 वर्ष लगाएर अनुसन्धान गरेको सिआइबीले 360 जना विरुद्ध लिखत सम्बन्धी कसुरमा मुद्दा चलाउनु पर्ने राय दिएको थियो। तर जिल्ला सरकारी वकिलको कार्यालयबाट महान्यायाधिवक्ता खम्ब बहादुर खातीले अध्ययनका नाममा प्रतिवेदन झिकाए र अनुसन्धान अपुरो देखाएर प्रहरीमै फिर्ता पठाउन निर्देशन दिए। गत पुस 26 गते फाइल फिर्ता पठाउँदा सरकारी वकिलले प्रहरीलाई 40 बुँदे निर्देशन सहित थप अनुसन्धान गर्न भनेको थियो। 2049, 2062, 2067 र 2069 मा 4 चरणमा किर्ते गरी
सरकारी जग्गा व्यक्तिको नाममा गरेको सिआइबीको प्रतिवेदनले औल्याएको थियो। 13 अर्ब 76 करोडको बिगो पनि प्रतिवादीहरूबाट भराउन सिआइबीको राय थियो। तर प्रतिवेदन फिर्ता भएको 9 महिनासम्म पनि सिआइबीले कुनै ठोस प्रगति देखाउन सकेको छैन। मिसिल चाहिँ जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा पुगिसकेको अवस्था हो र त्यसपछि थप अनुसन्धान गर्नुपर्ने केही बुँदाको रूपमा चाहिँ बाँकी कामहरूको निर्देशनसहित हामीले मिसिल प्राप्त गरेका छौँ र निर्देशन प्राप्त भइसके पश्चात पनि त्यो निर्देशनमा उल्लेख गरेको अनुसार, किनभने यो विषय चाहिँ निकै पुरानो विषयहरू छ होइन, यसमा रहेका कन्टेन्टहरू त्यहाँभित्रको चाहिँ विषयवस्तुहरू पुरानो छ अनि अलिकति निकै ठुलो भेग पनि भएको कारणले गर्दाखेरि यो अनुसन्धान चाहिँ अहिले पनि निरन्तर रूपमा चलिरहेकै छ। त्यस्तै त्यहाँ चाहिँ पुराना कागजातहरू हेर्ने, त्यसका चाहिँ केही आधिकारिकताहरूको चाहिँ पुष्टि गर्ने विषयहरू यी लगायतका कुराहरू चाहिँ अनुसन्धानको चरणमा छ अहिले पनि। सिआइबीले सङ्कलन गरेको कागजात विधि विज्ञान प्रयोगशालामा जाँच गराउन, लाल मोहर लगायत पुराना कागजातका शब्दावलीलाई अहिलेको ढाँचामा उतार्न, कृत्यमा कसको कति संलग्नता हो भनी प्रश्नसँग खुलाउन सरकारी वकिलको निर्देशन थियो। लिखत सम्बन्धी कसुर अर्थात् कृत्य मुद्दा कानुनी हदम्याद अनुसार 2078 पुस 27 गतेभित्र अदालतमा अभियोग पत्र दायर गरिसक्नुपर्ने बुझाइका आधारमा सिआइबीले अन्तिम समयमा सरकारी वकिललाई फाइल बुझाएको थियो। तर सरकारी वकिलले यसमा हदम्याद नलाग्ने एकतर्फी व्याख्या गरेको थियो। यस प्रकरणमा राजनैतिक दलका शीर्ष नेताहरू नै संलग्न भएकाले यत्तिकैमै थामथुम पार्न खोजिएको पनि हुन सक्ने कतिपयको आशंका छ। ललिता निवासको जग्गा प्रकरणमा हाम्रा विष्णु पौडेल, माधव कुमार नेपाल र राजनीतिक नेतृत्वको कुरामा गर्दाखेरि स्वयं प्रचण्ड, पुष्पकमल दाहालको पनि इन्भल्भमेन्ट देखिन्छ। उनीहरूको इन्भल्भमेन्ट भएकै कारणले गर्दाखेरि यो ललिता निवासको न त मुद्दा सहज ढङ्गले गयो, न त यो जग्गा चाहिँ नेपाल सरकारकोमा आयो। यसअघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यस प्रकरणमा पूर्व उपप्रधानमन्त्री विजय गच्छादार सहित 4 पूर्व मन्त्री, अख्तियारकै पूर्व प्रमुख दीप बस्न्यात र 2 जना पूर्व सचिव सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा चलाइसकेको छ। सिआइबीले जग्गा हिनामिनाका लागि खडा गरिएका मोही र भूमाफिया तथा यस सम्बन्धी निर्णयमा संलग्न दिल्ली बजार मालपोत, भूमि सुधार विभाग, नापी विभाग, गुठी संस्थान तथा मन्त्री परिषदमा प्रस्ताव पठाउने भूमि सुधार र भौतिक योजना मन्त्रालयका तत्कालीन सचिव, जनप्रतिनिधि लगायतलाई प्रतिवादी बनाएको थियो। त्यतिखेर सिआइबीका प्रमुख धीरज प्रताप सिंह अहिले नेपाल प्रहरीकै नेतृत्व सम्हालिरहेका छन्। तैपनि प्रहरीले मुद्दा अगाडि बढाउन किन नसकेको हो, संशयपूर्ण छ। क्यामेरामा योगेश लामा र रिकेश सिंहका साथमा शिखा श्रेष्ठ, काठमाडौँ। सत्ता गठबन्धन छाडेर प्रतिपक्षी एमालेसँग चुनावी तालमेल गरेको जनता समाजवादी पार्टीका मन्त्री हटाउन प्रधानमन्त्री शेरबहादुर देउवा परामर्शमा छन्, तर निर्णय लिन सकिरहेका छैनन्। जसपाले आफ्ना मन्त्री फिर्ता नहुने स्पष्ट पार्दै चुनावी सरकारका प्रधानमन्त्रीले मन्त्री हटाए आचार संहिता उल्लङ्घन हुने तर्क गरेको छ। के सरकार हेरफेर गर्न प्रधानमन्त्रीलाई साँच्चै कानुनी व्यवधान छ त? यो प्रश्न हामीले 2 जना कानुन व्यवसायीलाई सोधेका छौँ। राजनीतिक रूपले हेर्ने हो भने र यो संसदीय व्यवस्थाको आधार मूल्यमानताको आधारमा हेर्ने हो भने गठबन्धनबाट बाहिर गइसकेपछि उहाँहरूले आफैले सरकार परित्याग गरिदिनु पर्ने हो, सरकार छोडिदिनु पर्ने हो। उहाँहरूले सरकारमा बसिरहनु पर्ने कुनै नैतिक आधार छैन र व्यवस्थाको पार्लियामेन्ट्री डेमोक्रेसी र पार्लियामेन्ट्री फर्म्स अफ गभर्मेन्टको जुन आधारभूत मान्य छ त्यसको विपरीत हो यो। अब उहाँहरूले त्यही पनि छोड्नुहुन्न, छोड्ने सवाल पनि अब नेपालमा कसले छोडेको छ र सहज रूपमा उहाँहरूले छोड्नुहुन्न भने प्रधानमन्त्री आफैले पनि उहाँलाई छोड्न भन्न सक्नुहुन्छ। को काम चलाउ मन्त्री परिषदमा फेरबदल गर्ने, रहेका मन्त्रीहरूलाई निकाल्ने, नयाँ मन्त्रीहरू थप्ने व्यवस्था बिल्कुल चाहिँ गर्न नमिल्ने भएको हुनाले यो अहिलेको जुन मन्त्री परिषद छ त्यसैले नै निर्वाचन गराउने र त्यही मन्त्री परिषदले अर्को निर्वाचन पछाडि नयाँ मन्त्री परिषद गठन नभएसम्म त्यही मन्त्री परिषदले कार्य सञ्चालन गर्ने भएको हुनाले अहिले कुनै पनि दलका मन्त्रीहरू यो वा त्यो दलमा रहेको कारणले कुनै पनि दलका मन्त्रीहरूलाई निष्कासन गर्न वा नयाँ मन्त्रीहरूलाई चाहिँ नियुक्ति गर्न प्रधानमन्त्रीले सक्नुहुन्न। प्रधानमन्त्रीज्यूले भनेर पनि उहाँहरू छोड्नुहुन्न भने प्रधानमन्त्रीले उहाँहरूलाई के अरे अधिकारविहीन अथवा उहाँको पोर्टफोलियो लिएर मन्त्रालयविहीन पनि बनाउन सक्नुहुन्छ अथवा
मन्त्रीमण्डलबाट बाहिर पनि राख्न सक्नुहुन्छ। त्यसमा कुनै किसिमको अवरोध छैन। जहाँसम्म यो निर्वाचन घोषणा भइसके पछाडि केयरटेकर गभर्मेन्टको जुन अवधारणा छ त्यो हाम्रो संविधानले प्रधानमन्त्रीको पद रिक्त भयो र अर्को प्रधानमन्त्री नबन्नेसम्मको अवस्थामा काम चलाउ सरकारको अवधारणा राखेको छ। तर निर्वाचनमा गइरहेको बेलामा काम चलाउ सरकार भन्ने कुरो हुँदैन। संविधानले हामीलाई काम चलाउ सरकार हुन्छ भनेर भनेको छैन। निर्वाचन सुरु भइसकेको अवस्थामा निर्वाचनलाई प्रभावित पार्ने कार्य पनि त्यसले गर्दछ। कसैलाई नयाँ मन्त्री बनाउने नियुक्ति गर्ने, कुनै क्षेत्रको व्यक्तिलाई चाहिँ प्रतिनिधि सभामा फेरि निर्वाचित हुनको लागि उसलाई सशक्त बनाउने, कसैलाई कमजोर बनाउने, त्यो ढङ्गले प्रधानमन्त्रीले काम गर्नु हुँदैन। त्यसकारणले यो संवैधानिक नैतिकताको पनि विरुद्धमा हुन्छ। 2076 चैत पहिलो साताबाट कोरोना महामारी भित्रिन नदिन सरकारले लकडाउन गर्यो। नेपाल मात्र होइन, विश्व नै लकडाउनमा जाँदै थियो। त्यही कारण अन्तर्राष्ट्रिय डाक सेवा पनि बन्द भयो। 2.5 वर्ष बन्द भएको अन्तर्राष्ट्रिय डाक सेवा हुलाक सेवा विभागले बल्ल पुनः सञ्चालन गर्दैछ। यसका लागि आज मात्र कतार एयरवेजसँग सम्झौता गरेको छ। नेपालमा कोरोना कहर सुरु हुनु पूर्व यी चिठी पत्र निश्चित ठेगानामा पठाउन हुलाक मार्फत डाक सेवामा खसालिएको थियो। तर 2.5 वर्षसम्म पनि यी पत्र ठेगानामा पुग्न सकेका छैनन्। यी चिठी पत्र आदि सामग्री दिल्ली बजार स्थित गोस्वा र हुलाक कार्यालयमै थन्किएका छन्। प्राय नेपाल आएका विदेशीले आफन्त र प्रियजनलाई नेपालबारे जानकारी दिने गरी लेखिएका पोस्टकार्ड सहितका चिठीपत्र द्रुत सेवा अन्तर्गत ठेगानामा पुग्नुपर्ने भए पनि कोरोना सघन बन्दै जाँदा यी ठेगानामा नपुगेर अलपत्र परेका हुन्। अब यी अलपत्र चिठीपत्रले ठेगाना पाउने भएका छन्। सेवा सुचारुका लागि कतार एयरवेजसँग भइरहेको लामो समयको छलफललाई बुधबार हुलाक सेवा विभागले मूर्त रूप दिएसँगै हुलाक अड्डामै थन्किएका पत्र ठेगानामा पुग्ने बाटो भेट्टाउने भएका हुन्। सम्झौता अनुसार 19 देशका लागि पठाइएका कागजपत्र कतार एयरवेजका जहाज मार्फत विभिन्न देश पुग्नेछन्। यसअघि थाई एयरवेजसँग विभागले सम्झौता गरेको थियो। कोभिडले पारेको विश्वव्यापी असरमा उक्त एयरवेज पनि परेपछि अहिले अस्तित्वमा छैन। कोभिड अवधिभर नेपालमा विदेश डाक सेवा सञ्चालन हुनै सकेन। केही समय अघिदेखि नेपाल एयरलाइन्सले मात्रै 3 देशमा कागजपत्र बोक्दै आएको थियो। योसँगै द्रुत डाक सेवालाई विस्तार गर्न सिङ्गापुर, एयर अरेबिया, टर्किस एयरलाइन्स र फ्लाइ दुबईसँग पनि थप देशमा सेवा विस्तारका लागि कुरा अघि बढिरहेको विभागले जानकारी दिएको छ। अब अहिले कोभिड सकिसकेपछि त्यसलाई पुनः सुचारू गर्नको लागि हामीले आज मात्रै अब कतार एयरवेजसँग 19वटा डेस्टिनेसनको लागि एग्रिमेन्ट पेपरमा सिग्नेचर गरेका छौँ आज मात्रै। त्यस पछाडि सिङ्गापुर एयरलाइन्ससँग कुराकानी भइरहेछ, उहाँहरूसँग चाहिँ 8वटा डेस्टिनेसनको लागि कुराकानी भइरहेछ। अमेरिका, जापान, सिङ्गापुर, अस्ट्रेलिया लगायत देशमा अन्तर्राष्ट्रिय डाक सेवाको चाप बढी छ। नेपालभित्रको द्रुत डाक सेवाका लागि भने नेपाल एयरलाइन्ससँगै निजी क्षेत्रका जहाज कम्पनी बुद्ध, यति र श्री एयरलाइन्ससँग पनि विभागले सम्झौता गरेको छ। हुलाकलाई पुनर्जीवन दिँदै कामको चापलाई बढाउन निजी क्षेत्रसँग समन्वय समेत गरिरहेको छ। हाल सरकारी कागजपत्र, पासपोर्ट, इम्बोस नम्बर, कन्सुलर विभागका कागजपत्रसँगै विभिन्न कम्पनीका कागजपत्रलाई सेवाग्राहीसम्म पुर्याउने काम भइरहेको छ। त्यस्तै गुगलले आफ्ना प्रयोगकर्तालाई पठाउने डकुमेन्ट पनि हुलाक मार्फत नै आउने गर्छ। प्राय विदेश अध्ययनका लागि जाने विद्यार्थीको सक्कल शैक्षिक योग्यताको प्रमाणपत्र बोक्न सरकारी हुलाक सेवा नै अनिवार्य हुँदा विभागमा चाप बढिरहेको छ। पासपोर्टहरू भयो, इम्बोस नम्बर भयो, होइन, यिनी कुराहरूलाई हुलाकको माध्यमबाट जनताको घर दैलोमा पुर्याउने काम भइरहेको छ। त्यसै गरी अब जस्तो दराज अनलाइन सपिङ हामी सबैले चिनेको सुनेको छौँ, होइन, उहाँहरूसँग पनि एउटा सम्झौता हाम्रो के भइसकेको छ भन्दा दराजले उपभोक्तालाई पठाएको सामान केही कारणले फिर्ता गर्नु पर्यो भने हुलाक मार्फतबाट फिर्ता हुने गरी सम्झौता भएको छ। जस्तो कन्सुलर विभागका डकुमेन्टहरू पनि हुलाक थ्रु, अनि पासपोर्टहरू, इम्बोस नम्बरहरू यिनीहरू चाहिँ हुलाक थ्रु जाने गरी काम अगाडि बढिरहेको छ। हाल हुलाक सेवा प्रणालीमा 842 कार्यालयमा 17,000 कर्मचारी रहेका छन्। तर खर्च अनुसारको उपलब्धि भने खासै देख्न सकिँदैन। समय अनुकूल हुलाकको विश्वासिलो सेवा विस्तार गर्दै पुनर्जीवन दिनु अत्यावश्यक छ। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
नवराष्ट्रिय खेलकुद अन्तर्गत फेन्सिङतर्फ 9 स्वर्णको छिनोफानो हुँदा बागमती प्रदेशले सबैभन्दा बढी 4 स्वर्ण जितेको छ। बागमती प्रदेशले आज सिनियर पुरुष फोइलमा स्वर्ण जित्यो। नारायण गौतम, आर्यन कार्की, पुरुषोत्तम खत्री र सञ्जीव लामा सम्मिलित बागमतीले फाइनलमा आर्मीलाई 45-35 ले हरायो। बागमतीले सिनियर टिम महिला साबरमा पनि स्वर्ण जित्यो। यो स्पर्धामा पनि बागमतीले फाइनलमा आर्मीलाई नै हरायो। स्वर्ण जित्ने क्रममा बागमतीले फाइनल 44-35 ले जित्यो। आजै भएको सिनियर टिम महिला एपीमा भने आर्मीले स्वर्ण जितेको छ। आर्मीले फाइनलमा एपीएफलाई 45-40 ले हराएको हो। अब फेन्सिङका 3 स्पर्धा मात्र बाँकी छन्। नवराष्ट्रिय खेलकुद अन्तर्गत नेपाल पुलिस क्लब महिला क्रिकेटको सेमिफाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको खेलमा प्रदेश 1लाई 118 रनले पराजित गर्दै पुलिसले अन्तिम 4मा स्थान बनाएको हो। लगातार दोस्रो जित निकालेको पुलिस 4 अङ्कमा समूह बी को शीर्ष स्थानमा छ। लिगको आफ्नो अन्तिम खेलमा पुलिसले शुक्रबार लुम्बिनी प्रदेशसँग खेल्नेछ। पुलिसले दिएको 159 रनको उच्च लक्ष्य पछ्याएको प्रदेश 1ले निर्धारित ओभरमा 8 विकेट गुमाएर 40 रन मात्रै बनाउन सक्यो। क्याप्टेन सोनु राजवंशी र लकिता राजवंशीले समान 11 रन बनाउन बाहेक अन्यले दोहोरो अङ्क छुन सकेनन्। हिरणमाई रोयले 3 विकेट लिइन्। पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित ओभरमा 3 विकेट गुमाएर 158 रनको योगफल तयार पारेको थियो। सम्झना खड्काले 43 बलमा 60 रन जोडिन्। कविता कुवरले 37 र अप्सरी बेगमले 21 रन बनाइन्। अर्को खेलमा लुम्बिनीले कडाली प्रदेशलाई 104 रनको फराकिलो अन्तरले हराएको छ। पहिले ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 6 विकेट गुमाउँदै 127 रन बनायो। लक्ष्मी चौधरीले सर्वाधिक 31 रन जोडिन्। जवाफमा 128 रनको लक्ष्य पछ्याएको कडाली 8.3 ओभरमा जम्मा 23 रनमा अल आउट भयो। कडालीका कुनै पनि खेलाडीले दोहोरो रन छुन सकेनन्। बोलिङमा मधु डीसीले 4 विकेट लिइन्। लुम्बिनीको यो पहिलो जित हो भने कडालीको यो लगातार दोस्रो हार हो। नवराष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पुरुष ह्यान्डबल खेलमा गण्डकीले तेस्रो जित निकालेको छ। प्रतियोगिता अन्तर्गत पोखरा रङ्गशाला स्थित बहुउद्देश्य कभर्ड हलमा आज भएको खेलमा गण्डकीले बागमतीलाई 32-14 ले हरायो। लगातार 3 खेल जितेको गण्डकीले यससँगै 9 अङ्क बटुलेको छ। गण्डकीका विशाल बस्नेतले सर्वाधिक 6 गोल गरे। नवराष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत महिला ह्यान्डबल खेलमा बागमतीले जित निकालेको छ। जितसँगै बागमतीले महत्त्वपूर्ण 3 अङ्क बटुलेको छ। मधेसकी सुजाता सिंहले सर्वाधिक 4 गोल गरिन्। बृहत राष्ट्रिय खेलकुदको इतिहास 4 दशक लामो छ। यति बेला भर्खर 9औं संस्करणको राष्ट्रिय खेलकुद हुँदैछ। यसको परिकल्पना र योजनालाई हेर्ने हो भने यो नगण्य हो। यसको मुख्य कारण राजनीतिक परिवर्तन र हस्तक्षेप दुवै मान्न सकिन्छ। यसैकारण यसबीचमा राष्ट्रिय खेलकुद परिषद राखेपमा नेतृत्व परिवर्तन धेरै भयो। तर खेल आयोजनाको शैली, व्यवस्थापन र पूर्वाधार विकासमा भने कुनै परिवर्तन आएन। यी हुन् 9 राष्ट्रिय खेलकुदमा हुने खेलकुद स्थलहरू। कबड्डीका खेलहरू एउटा क्याटरिङमा हुनेछ। पौडी प्रतियोगिता विद्यालयको पोखरीमा, भारोत्तोलन सभा हलमा, केही खेल विद्यालयका चौरमा पनि हुनेछन्। यति मात्रैले पनि 9 राष्ट्रिय खेलकुद आयोजनाको तयारी कस्तो थियो र छ भन्ने प्रश्न पार्छ। पोखरा क्रिकेट रङ्गशालामा यसअघि नै तयार भइसकेको थियो, जहाँ फ्रेन्चाइज प्रतियोगिता भव्यताका साथ सम्पन्न भएको इतिहास छ। अझ यस मैदानको पिचलाई त्यति बेला नेपालमा भएका क्रिकेट मैदानहरूमा सबैभन्दा उत्कृष्ट भनेर चर्चा पनि गरिएको थियो। तर यही मैदानमा सुरु भएको महिला क्रिकेट प्रतियोगिताका सुरुवाती केही खेल भने ट्रफमा खेल्नु पर्यो। यसको अर्थ राखेपोसँग खेल मैदान स्तर उन्नति गर्ने समय नभएको भने होइन। प्रतियोगिता आयोजना हुन 4 वर्षको समय लाग्दा यस अवधिमा खेल स्थलको स्तर उन्नति गर्न सकिन्थ्यो। तर प्रतियोगिता आयोजना गर्न जोडबल गर्ने राखेपले भौतिक पूर्वाधारतिर वास्ताई गरेन। अर्कोतर्फ राष्ट्रिय खेलकुद आयोजनाको सम्पूर्ण अधिकार राखेपले आफैमा राखी गण्डकी प्रदेश खेलकुद परिषदलाई खासै भूमिका नै दिएन।
अबको दिनमा यो 10औं राष्ट्रिय प्रतियोगिता अब हुँदाखेरिको भौतिक निर्माण संरचनाहरू पहिले बन्नुपर्छ। यो अहिलेको जस्तो ताल हुँदैन, किनभने यो अब डेड लाइन पाएको हुन्छ। यसले चाहिँ पहिलेबाट स्थानीय सरकार, प्रदेश सरकार र यो गाउँपालिका सबै मिलेर एउटा खेल एक बनेर जानुपर्ने छ। जस्तो आज जस्तो त्यो अचानकमा भ्यू छर्ने त्यो खालको त्यो अलिकति हुन्छ नि, यो दोधाम यो काम गरेर खेलकुदलाई कहिले पनि टेक अप गर्न सकिन्न। हामी ठडिङ सागमा हेरौँ कति एमर्जेन्सी गर्यो, अहिले फेरि 9मा त्यही झल्किरहेको छ होइन। अझ एकातिर खेल सुरु भइरहँदा अर्कोतिर खेल पूर्वाधार स्तर उन्नति र व्यवस्थापन कार्य जारी रहेको अवस्था छ। महिला फुटबल प्रतियोगिता आयोजना हुने स्याङ्जाको वालिङ फुटबल मैदानको अवस्था पनि उस्तै छ। खेल बिहिबारबाट यसै मैदानमा हुँदैछन्। मैदानमा दुबोको चपरी राख्ने काम सकिएको छैन। यस्तो अवस्थामा खेलाडीमा इन्जुरीको समस्या सक्छ। यस्तै समस्याले उच्च लयमा रहेका धेरै खेलाडीले आफ्नो खेल जीवन गुमाउनु परेको उदाहरणहरू पनि प्रशस्तै छन्। ढिला गरी खेल मैदानको टुङ्गो लाग्दा मैदानको स्तर उन्नति ढिलो भएको जिम्मेवार पदाधिकारी बताउँछन्। यही असोजको 5 गते हामीले दुबोको हामी एउटा कम्पनीसित हामीले एग्रिमेन्ट गऱ्यौँ र उहाँसित एग्रिमेन्ट गरिसकेपछि तत्काल दुबोको लगको लागि हामी 8 गतेबाट हामी निरन्तर लाग्यौँ र 9 गते हाम्रो यहाँ दुबो झऱ्यो र दुबो झरिसकेपछि बिचमा चाहिँ हाम्रो विजयदशमी आएको हुनाले विजयदशमी पनि तत्काल कार्यालयहरू बन्द हुने र काम गर्नेहरू पनि मजदुरहरू पनि अलिक अभाव भएको कारणले अलिक ढिला सुस्ती भयो। राष्ट्रिय खेल भलिबलको कोर्टको अवस्था पनि उस्तै छ। माटोहरू उब्किएका छन्। उद्घाटन समारोह उपसमितिका संयोजक एकेन्द्र बहादुर कुँवरका अनुसार 9 राष्ट्रिय खेलकुदको उद्घाटन समारोहको लागि मात्रै 3 करोड खर्च हुने अनुमान छ। उद्घाटनमा लाइटिङ र साउन्ड सिस्टममा 60 लाख खर्च हुनेछ। तर महत्त्वपूर्ण मानिएको खेल स्थल व्यवस्थापनका लागि भने 1 करोड मात्रै बजेट विनियोजन गरिएको थियो। प्रति एक खेल स्थलले 2,77,000 रुपैयाँ बजेट पाउने थियो। तर खेलस्थल व्यवस्थापन उपसमितिका संयोजक राजेश गुरुङ नै खेलस्थलका लागि विनियोजन भएको रकम के कसरी खर्च भयो भन्नेमा अनभिज्ञता प्रकट गर्छन्। अर्थात् 9 खेलकुदका पूर्वाधारमा ढिलासुस्ती र लापरवाही मात्र छैन, अपारदर्शिता पनि ठूलै समस्याको रूपमा देखिएको छ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। प्रतिनिधि र प्रदेश सभामा दल बाहिरबाट उम्मेदवारी दिएकाले पाए चुनाव चिन्ह। दाबी विरोधको समय सकिएपछि उम्मेदवारको अन्तिम नामावली पनि प्रकाशित। गठबन्धन विरुद्ध उम्मेदवारी दिने पार्टी सदस्यलाई 5 वर्षको लागि निष्कासन गर्ने कांग्रेसको निर्णय। चितवनमा कांग्रेसका बागीलाई एमालेको साथ, डडेलधुरामा देउवा विरुद्ध बीपी कांग्रेसलाई समर्थन। ललिता निवासको जग्गा हत्याउन कृत्य गर्ने विरुद्ध मुद्दा चलाउन सरकारकै उदासीनता। सरकारी वकिलले फाइल फिर्ता गरेपछि सीआईबी 9 महिनासम्म अनिर्णित। विलासी प्रकृतिका विद्युतीय गाडीमा पनि भन्सार सहुलियत दिने नीतिले सीमित वर्ग मालामाल। 1 वर्षमै झण्डै 11.5 अर्बको राजस्व गुम्यो। र 9औं राष्ट्रिय खेलकुद स्थलमा आयोजकको लापरवाही। अधिकांश खेल स्थल यसपालि पनि काम चलाउ बनाइयो। पदक तालिकामा त्रिभुवन आर्मी 12 स्वर्ण सहित शीर्ष स्थानमा। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.